काठमाडौँका ट्याक्सी चालकहरूले फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने भएको छ। बुधबार महानगरीय ट्राफिक महाशाखाले सुन्दारामा विशेष कार्यक्रम गरी राजधानीमा भाडाका ट्याक्सी चलाउने ड्राइभरका लागि अँध्यारोमा तल्कने र टाढैबाट प्रष्ट देखिने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने व्यवस्था लागू भएको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि ड्रेस लगाउनु पर्ने व्यवस्था सुरु भएको भए पनि पर्याप्त ड्रेस तत्काल सम्भव नहुने भएकोले एक महिनाको समय दिएको छ। एक महिनाभित्र सबै ट्याक्सी ड्राइभरले ड्रेस नलगाए कारवाही हुने वरिष्ठ प्रहरी उपरीक्षक वसन्त पन्तले जानकारी दिए। उनले ड्रेसले व्यवसाय र व्यवसायीलाई अनुशासित बनाउनुका साथै यात्रुलाई पनि सुविधा पुग्ने विश्वास व्यक्त गरे। यात्रुलाई गलत व्यवहार गरेको पाइएमा ट्याक्सीभित्र राखिएको नम्बरका आधारमा ट्रेस गरी त्यस्ता ड्राइभरलाई कानुनी कारवाहीको दायरामा ल्याइने बताए। हामीले यातायात व्यवस्था ऐनमै उल्लेख भए बमोजिमको सम्पूर्ण चालकहरूले ड्रेस कोडहरू अनिवार्य लाउनु पर्नेछ भन्ने कानुनलाई नै टेकेर उहाँहरूसँग हामीले सहकार्य गरेर आजबाट ट्याक्सी चालकहरूले अनिवार्य रूपमा फ्लोरोसेन्ट ज्याकेटहरू प्रयोग गर्नुपर्नेछ र उहाँहरूले एक महिनाभित्रमा यहाँ उपत्यकामा चल्ने ट्याक्सी सम्पूर्ण ट्याक्सीहरूले चालकहरूले अनिवार्य रूपमा यो फ्लोरोसेन्ट ज्याकेट लाउनुहुनेछ। यसबाट दुई तिनवटा फाइदा हुनेछ। जस्तो हरेक व्यक्ति जसले ट्याक्सी प्रयोग गर्नुहुन्छ उहाँहरूले चालकको त्यसको पहिचान हुनेछ र अर्को हामीले ट्याक्सीको भित्र एउटा नम्बर पनि राखिदिएका छौँ। यदि कुनै चालकले कुनै पनि सेवाग्राहीसँग मिसबिहेभ भयो भने तत्काल त्यो नम्बर यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले अनिवार्य रूपमा ड्रेस लगायत पेसागत मर्यादा र अनुशासन देखाउन ट्याक्सी चालकहरूलाई निर्देशन दिए। प्रत्येक चालकहरूले अनिवार्य रूपले यो ड्रेस लगाउनै पर्छ। यदि लगाएन भने म अनुरोध गर्न चाहन्छु कानुनी दायरा के बनेको छ त्यो कानुनी दायराको कडाभन्दा कडा कारवाही गर्ने वातावरण ट्राफिक प्रहरीबाट हुन्छ। व्यवसाय साथीहरूलाई पनि मैले भने हाम्रो पक्षको राम्रो सुन्दरता देखाउनु पर्यो। उनले पूर्वाधार उपयुक्त पार्किङको व्यवस्था मिलाउन ट्राफिक प्रहरी र आवश्यक मिटर उपलब्ध गराउन सरकारसँग माग गरे। माग अनुसारको मिटर उपलब्ध नगराई मिटर नराखेको भन्दै ट्याक्सी चालकहरूलाई कारवाही गर्ने प्रविधिको अन्त्य गर्नु पनि उनले ध्यान आकर्षण गराए। पूर्वाधार पार्किङ र भाडा र यी मजदुरहरूको सेक्युरिटीको लागि तपाईँले आफ्नो तहबाट व्यापक रूपमा आवाज उठाउन अनुरोध गर्न चाहन्छु र यो चाहिँ के भन्छ मिटरहरू समयमा सरकारले नदिएको कारणले यो के भन्छ भने हाउमचको विषयहरू चलेका छन्। यो हाउमचको विषय तपाईँहरूले अन्त्य गर्नुहोला। चालकहरूले हाउमच भनेर कतै नबस्नुहोला। यो अनुरोध महासङ्घको निर्देशन पनि हो मेरो सेक्टरबाट। त्यस कारणले यो नमिलेको भाडालाई सरकारले अविलम्ब मिलाउने र यो मिटरलाई तुरन्तभन्दा तुरन्त मिटर दिने चाँडो फास्ट्र्याकमा के भन्छ मिटर बढाइदिने अरू मिटर थपिदिनु पर्यो। सरकारले ट्राफिक कार्यालयहरू र यातायात व्यवसाय राष्ट्रिय महासङ्घको समन्वयमा काठमाडौँ उपत्यकासँगै देशभर भाडाका ट्याक्सी चलाउने सवारी चालकलाई ड्रेस कोड अनिवार्य गर्ने भएको छ।